राष्ट्रपति जेलेन्स्कीले भ्रष्टाचार विरोधी अभियान शुरू गरेसँगै युक्रेनका चार सहायक मन्त्री र पाँच क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीहरूले दिए राजीनामा। स्वीकृति प्राप्त काममा बाहेक सरकारी कर्मचारीलाई देश छाड्न युक्रेनको प्रतिबन्ध। रुसले सेनाले पहिले अस्वीकार गरेका ट्याङ्कहरू तैनात गर्ने। युक्रेनी सेनाहरूले अवरोध गरेको ट्याङ्क बहसले बाधा पुर्याएपछि रुसले बाख्मुटमा घेराबन्दीलाई तीव्र बनाउँदै युक्रेनलाई आधुनिक ट्याङ्कको डेलिभरीमा निर्णय चाहिन्छ। जेलेन्स्की रुसले आफ्नो गल्तीबाट पाठ सिकेकोले युक्रेन लामो दूरीको मिसाइल चाहन्छ। अमेरिकी र जर्मन ट्याङ्कहरूले युक्रेनमा थप पीडा ल्याउनेछन्, क्रेमलिनका प्रवक्ता। जर्मनीको संसदले आज युक्रेनमा चितुवा ट्याङ्क पठाउने विषयमा बहस गर्ने। अमेरिकाले युक्रेनमा 30 अब्राम ट्याङ्कहरू पठाउने योजनालाई अन्तिम रूप दिइरहेको अधिकारीहरूको भनाई। व्हाइट हाउसका अधिकारीद्वारा अब्राम ट्याङ्कहरू प्रयोग गर्न सिक्ने जटिलताबारे छलफल। युक्रेनमा 2 कोलम्बियाली लडाकु मारिए, कोलम्बियाली विदेश सम्बन्ध मन्त्रालय। जर्मनीले औपचारिक रूपमा पोल्यान्डलाई चितुवा 2 ट्याङ्कको निर्णयको बारेमा सूचित गरेको छैन, पोलिस अधिकारी। पूर्वी युक्रेनमा मानवीय निकासीमा सहयोग गर्ने क्रममा बेलायती स्वयंसेवकको मृत्यु। युक्रेनले वसन्तमा आफ्नो युद्ध क्षेत्रको रणनीति परिवर्तन गरोस् भन्ने अमेरिका र उसका सहयोगीहरूको चाहना। बुल्गेरियाद्वारा ब्ल्याक सी तट नजिकै बगिरहेको खानीलाई निष्क्रिय। रसियामा केही औषधिको अभाव रहेको र यसको आफ्नै औषधिको उत्पादन भए पनि मूल्य बढेको राष्ट्रपति पुटिनको भनाई। रुसले आफ्नो ऊर्जा प्रणालीमा आक्रमण गरे पनि आफ्नो देशसँग जाडोको बाँकी महिनाको लागि पर्याप्त कोइला र ग्यास भण्डार रहेको युक्रेनी प्रधानमन्त्रीको दावी। एटलान्टिकमा फ्रिगेट परीक्षण प्रहार गर्ने क्षमता रहेको रुसको रक्षा मन्त्रालयको दावी। रुसले थोरै सङ्ख्यामा T-14 अर्माटा तैनात गर्ने तयारी गरेको छ, बेलायती मन्त्रालय। स्विस संसदीय निकायद्वारा पुनः निर्यात प्रतिबन्ध माफ गर्ने प्रस्ताव। जसले आफूले बनाएको गोला बारूदलाई अर्को देशमा युक्रेनमा पुनः निर्यात गर्नबाट रोक्नेछ।